ओके सो वेलकम। आज हामी इन्स्टाग्रामको लगइन पेज बनाउने छ। यो हाम्रो लास्ट सेसन अनि त्यसको लगइन पेज हेरिहाल्नु तपाईको। ओके कम्प्लिट त मतलब यो त हामीले गर्दैन, यति सबै बनाउने हो। ओके तपाईले हेर्नु सक्छ यहाँ एउटा इमेजहरु हैन चेन्ज हुँदैछ। यो यसलाई वेबको ल्याङ्ग्वेजमा यसलाई क्याराउजल भन्छ। यहाँ छुट्टै छुट्टै इमेजेस आउँदैछ। ओके क्याराउजल भन्छ, तर हामीले यो एउटा पेज मात्रै लिने हो। ओके हामीले क्याराउजलको बिहेभियर दिने छैन, किनभने त्यो बिहेभियर कहाँदेखि आउँछ, जेएस ले आउँछ। ओके अनि यो सबै फर्म इनपुट भइहाल्यो, यो एउटा सबमिट बटन भइहाल्यो, यो एउटा एंकर ट्याग भइहाल्यो, यो एउटा इमेज भइहाल्यो, यो एंकर ट्याग भइहाल्यो, यो पनि एंकर ट्याग, यो प्याराग्राफ, यो पनि प्याराग्राफको भित्र टेक्स्ट, अनि यो इमेज अनि एंकर ट्याग, किनभने आइकन आइरहेछ। मैले क्लिक गरेँ भने उता यता जान्छ। ओके सिम्पल छ, केही खासै छैन, तर जति हामीले पढेछ त्यति नै हो। तर कसरी त्यसलाई मिक्स म्याच कम्बाइन गरेर हामीले यहाँसम्म पुग्ने हो, त्यो एउटा आर्ट हो। ओके दैट इज एन आर्ट। सो नाउ लेट्स स्टार्ट। ओके सो सबैभन्दा पहिला मैले मेरो स्टाइल के हो, एउटा स्ट्रक्चर बनाउने हो। ओके सो लेट्स स्टार्ट। आज तपाई त्यो सिक्ने हो, insta login .html। ओके अनि नाउ हाम्रो एमेट प्लगइन। ओके यहाँ हेर्नुस् यसले के गर्छ, एमेट प्लगइन मैले ट्याब थिच्यो and it give me some boilerplate। यसलाई भन्छ boilerplate कोड। boilerplate कोड किन मतलब यो टेक्निकल टर्म्स हो सबै। ओके अब हाम्रो जस्तै नेपालीमा खतरा अब एउटा टेक्निकल टर्म भइहाल्यो हैन, एकदमै इन्टेलिजेन्ट मान्छे या एकदमै डेन्जरस मान्छे, अब जे भने पनि हुन्छ। सो यो बोइलरप्लेट एउटा इन्टरनेट या हाम्रो कम्प्युटर वर्ल्डको एउटा टेक्निकल टर्म हो। बोइलरप्लेटको मिन्स के हो, तपाईको जो कि एउटा टेम्प्लेट हुन्छ नि, त्यसलाई रेडी कोड, एउटा टेम्प्लेट कोडलाई बोइलरप्लेट कोड भनिहाल्छ। सो द्याट तपाईले टाइप नगर्नुस् परोस् हैन, त्यो सबै। अब यहाँ टाइटलमा के लेख्छु, इन्स्टाग्राम लगइन पेज भनेर मैले लेखिदिन्छु। यता यो पनि लेखिदिन्छु। ओके नाउ यसलाई म हटाइदियो। नाउ यहाँ मसँग सीएसएस छैन, इन्स्टाग्रामको केही इमेजेसहरु छ, तर मैले यहाँ रिडमीमा मेरो सबै रिसोर्सेस राखी छ। ओके सबै यो कुन छ, यो तपाईको एब्सोल्युट युआरएल हो, यहाँदेखि आउँदैछ। मैले रिलेटिभ युआरएल लियो भने, रिलेटिभ इमेजेस लियो भने यहाँदेखि लिन्छु। अनि कलरहरु मलाई कुन सा चाहिन्छ, यो कलरहरु मैले नर्मली यहाँदेखि हैन, यो टेक्स्टको कलर कुन सा हो, यो बटनको कलर कुन सा हो, यसको कलर कुन सा हो हैन, यो सबै यहाँदेखि लिएर मैले यहाँ राखेछु। ओके ओके सो यो अलरेडी यो सबै तपाईलाई डिजाइनरले दिन्छ। यो सबै तपाईलाई डिजाइनरले दिने, तपाईको केही काम छैन। यो कलर कहाँदेखि लिएर आउने सबै। ओके नाउ आर्ट के हो, तपाईले के गर्ने हो, एउटा स्ट्रक्चर बनाउने हो। ओके सबैभन्दा पहिला मैले के गर्छु, एउटा कन्टेनर बनाउँछु जहाँ मैले सबैलाई फिट राख्ने। ओके कन्टेनर पछि मैले के गर्छु, एउटा लेफ्ट बनाउँछु। ओके यो लेफ्ट अनि एउटा राइट। अब यो डट भनेपछि क्लास दिन्छ एमेटले, राइट। ओके नाउ अब के हो, यो दुईटालाई म के गर्छु, पहिला सीएसएस इन्क्लुड गर्छु। ओके लिंक कोलन सीएसएस। ओके अब यो सीएसएस कहाँ छ, सीएसएस फोल्डरको भित्र, त्यही भएर सीएसएस स्ल्याश, यो सीएसएस फोल्डर छ यहाँ, त्यसको भित्र स्ल्याश अनि म के गर्छु, इन्स्टा लगइन डट सीएसएस। अब इन्स्टा लगइन डट सीएसएस मैले बनाउनु पर्यो, यहाँ मैले बनाएर इन्स्टा लगइन डट सीएसएस बनाएँ। ओके नाउ अब के गर्छु मैले, बडी। ओके मलाई के चाहियो, बडी म फन्ट पहिला हेरौँ। पहिला यहाँ के गर्छु, इन्स्टा भनेर एउटा त्यो गरिदियो अनि देन यो हाम्रो गो लाइभ यहाँ छ तल तपाईको बटम लेफ्ट, बटम राइट सरी, यता क्लिक गर्नुस् अनि तपाईको इन्स्टा भनेर आयो। अब म के गर्छु, यसलाई लेफ्ट राइट यस्तो गर्छु
so that we got very nice हैन यसलाई मैले हटाइदियो अनि यस्तो एउटा यसलाई पनि हटाइदियो ओके अब नाउ के गर्ने मैले यसको फन्ट अलिकति राम्रो भएन आई विल चेन्ज द होल फन्ट फ्यामिली ओके अनि हेल्वेटिका युज गर्छु एरियल गर्दिन ओके इट मिन्स तपाईको यो इन्स्टा लगिन डट सीएसएस लोड हुँदैछ यहाँ किनभने यो चेन्ज भयो ओके त लोड हुँदैछ तपाईको त्यही भएर ओके तपाईको लोड नहुने भए त यो हुने थिएन ओके नाउ जस्तो मैले भने स्ट्रक्चर मैले गर्छु पहिला ओके अनि लेफ्टमा के गर्छु जस्तो हाम्रो एउटा क्यारोजल छ यता क्यारोजल छ हैन त म के गर्छु एउटा क्यारोजलको डिभ बनाउँछु अनि क्यारोजलको भित्र के छ एउटा इमेज छ एउटा इमेज बनाए ओके सो दिस इज दैट क्यारोजल एन्ड इमेज अब यो के हाम्रो राइट साइडमा के हो लगइन फर्म राइट भयो ओके त्यहाँ म के गर्छु लगइन फर्म भनेर एउटा डिभ बनाए व्हिच इज दिस डिभ ओन्ली दिस यो हैन ओके अनि नाउ यो यसको भित्र के छ मेरो इन्स्टाग्राम को यो इमेज छ हैन यो लोगो हो इन्स्टाग्राम को त्यसलाई म के गर्छु लोगो र्यापर अब यो र्यापर नाम कम्प्युटर वर्ल्डमा नाम हैन ढुन्ने नाम दिने एकदमै डिफिकल्ट टास्क हो ओके त यो सबै अलिकति बानी बस्छ नि र्यापर भनेपछि एउटा डिभको नाम दिन्छ हामीले सिंगल युनिट जस्तो इमेज भइहाल्यो हैन त्यसलाई र्याप गर्नको लागि र्यापर दिइहाल्यो यता भइहाल्यो अनि यहाँ के हो इमेज अनि यहाँ मैले के दिने हो लोगो ओके यहाँ मैले के दिन्छु तपाईको क्यारोजल इमेज ओके यसलाई यो ना यो र्यापर हाम्रो भइहाल्यो रेडी नेक्स्ट के हो तपाईको फर्म हैन त यो के म गर्छु फर्म यता गर्यो अनि यहाँ मैले एक्सनमा अब जस्ट लगइन भनेर लियो अनि मेथड पोस्ट भनेर जो कि नर्मल पोस्ट हुन्छ ओके सो तपाईको फर्म भइहाल्यो ओके यहाँ तपाईको इनपुट दिनु पर्यो यो दुईटा इनपुट हैन त मैले के दिन्छु इनपुट टाइप टेक्स्ट ओके अनि प्लेस होल्डर के टेक्स्ट हो फोन नंबर यूजर नेम और ईमेल फोन नंबर यूजर नेम और ईमेल भनेर आयो ओके म यहाँ मैले सेभ गरिदियो अनि तपाईको यहाँ हेर्नुस् यो आइसक्यो फोन नंबर यूजर नेम एन्ड ईमेल अब यो यसलाई स्टाइलिङ गर्नुपर्छ त्यो ओके यहाँ अझै पनि छ नेम इक्वल्स टु यूजर नेम ओके अब यो सर्भरको लागि चाहिन्छ अर्को के हो यो एउटा सर्टकट हो यहाँ हेर्नुस् के कसरी गरे मैले शिफ्ट अनि अल्ट प्रेस गर्यो अनि डाउन एरो यस्तो गर्यो भने डुप्लिकेट भइहाल्यो अब यहाँ के चाहिन्छ पासवर्ड फिल्ड ओके किनभने मैले पासवर्ड दिनु पर्यो हैन यहाँ हेर्नुस् पासवर्ड ओके पासवर्ड फिल्ड दिनु पर्यो अनि यहाँ के लेखेछ त्यहाँ प्लेस होल्डरमा पासवर्ड यहाँ प्लेस होल्डरमा के लेख्ने पासवर्ड अनि यहाँ पासवर्ड ओके सो यो दुईटा आइगयो मसँग ओके अब यो सबै हामीले पछाडी गएर यो गर्ने अनि नेक्स्ट के हो तपाईको लगइन हैन इनपुट टाइप सबमिट ओके सबमिट गर्यो भने के हुन्छ सेभ गर्नुस् हेर्नुस् के हुन्छ सबमिट आयो तर मलाई के चाहिन्छ लगइन चाहियो ओके त भ्यालु दिनु पर्यो लग इन मैले जस्तो लगइन दियो यहाँ यसको लगइन आयो ओके र यो कुरा भइहाल्यो अब यसमा अर छ ओके अब अरलाई के गर्छु डिवाइडर एउटा डिवाइडर डिभ बनायो ओके अनि त्यसको भित्र मैले अर भनेर हाल्दियो अलि फास्ट गइरहेछ नि यस्तो हाल्दियो ओके अलिकति यो अलिकति हल्का छ यहाँ अलिकति यो छ के भन्छ बोल्ड टाइप छ त म के गर्छु यसलाई बोल्ड गरिदिन्छु स्ट्रङ ओके अब नाउ यो के भयो लगइन विथ फेसबुक एन्ड फरगट
यसलाई पनि के गरिदिन्छु कहाँ गयो लगइन विथ फेसबुक अनि फरगट के गरिदिन्छु लगइन एफबी भनेर मैले दियो ओके यो मैले अब फास्ट गर्दैछु हेर्नुस् सिम्पल हो हैन डट तपाईले यो ह्याश गर्यो भने एबी गर्यो भने तपाईको यस्तो आइडी आउँछ ओके त्यही एबी ला डट गरेर गर्यो भने तपाईको क्लास आउँछ यो एमिट को फिचर हो लगइन एफबी अनि लगइन यसमा के छ हेर्नुस् तपाईको एउटा इमेज छ अनि देन एउटा यो छ के भन्छ एंकर ट्याग ठीक छ त यो इमेज अनि देन एंकर ट्याग अनि त्यसमा के छ यो मैले यहाँ केही दिन्न टार्गेटमा लगइन विथ फेसबुक ओके अनि लास्टमा के छ फरगट पासवर्ड फरगट मैले गरिदियो अनि यहाँ के छ एंकर ट्याग अनि मैले केही दिन्न फरगट पासवर्ड यस्तो गर्यो अनि देन मेरो बेसिकली यति रेडी भयो अब अलिकति अब त लाग्दै छ यो कसरी यस्तो कन्भर्ट हुन्छ हैन र नाउ म्याजिक पार्ट स्टार्ट ओके सो अब के गर्ने हो यो जो पार्ट हो यहाँ हेर्नुस् तपाईले इन्स्पेक्ट गर्न सक्छ हेर्नु राइट क्लिक अनि इन्स्पेक्ट गरेर पनि तपाईले यसमा के जादु चल्दैछ यहाँ हेर्न सक्छ यहाँ यस्तो के हो यसको एक्चुअली ब्याकग्राउन्ड इमेज लागेछ ओके हामीले पनि त्यही गर्दियौं ओके तर यहाँ अब इन्स्टाग्रामले एकदम खतरा त्यो लगाएको छ सीएसएस हरु हामीले यो बेसिकली ब्याकग्राउन्ड इमेज हो यो के हो अर्को एउटा लेफ्ट राइट गरेछ हैन यहाँ हेर्नु फ्लेक्स ग्रो 1 यसमा नि फ्लेक्स लगाएको छ हेर्नुस् हैन फ्लेक्स ग्रो 1 ओके सो बेसिकली हामीले अब फ्लेक्स लगाउने हो यहाँ हेर्नुस् के हुन्छ यो राइट भयो यो लेफ्ट भयो त कन्टेनरलाई के गर्नु पर्यो हामीले फ्लेक्स गर्नु पर्यो राइट त म के गर्छु कन्टेनर ला मैले गर्छु डिस्प्ले फ्लेक्स अब जस्तै म डिस्प्ले फ्लेक्स गर्छु यहाँ हेर्नुस् के हुन्छ जस्तै यहाँ मैले डिस्प्ले फ्लेक्स गरे अब यहाँ हाम्रो लेफ्ट साइडमा केही छैन अहिले ओके त्यही भएर केही देखाएको छैन अनि यसलाई के गर्छु मैले विड्थ 800 पिक्सल दिन्छु ओके अहिले केही देखाएको छैन ओके अनि अब हाम्रो के गर्नु पर्यो कन्टेनर डट लेफ्ट ओके पहिला के गरौँ एउटा कलम भनेर नाम दिउँ ओके किनभने हाम्रो के हो एउटा राइट यो लेफ्ट कलम हो यो राइट कलम हो राइट तर हाम्रो दुईटै एउटा कमन सीएसएस हाल्नु पर्यो ओके हैन सो त्यही भएर हामीले एउटा कलम भनेर दियो ओके हामीले देखाइसके थियो आई थिंक यो कलम हामीले हैन यसमा पनि सीएसएस त्यही हो यसमा पनि सीएसएस त्यही हो त्यसको लागि मैले एउटा कलम भनेर चुज गर्यो अनि त्यो कहाँ गर्छु मैले कलम भनेर यहाँ दियो दिस इज लेफ्ट कलम एन्ड राइट कलम लेफ्ट कलम राइट कलममा के गर्ने हो मैले बिकज अब यो फ्लेक्सको प्रपर्टी यो भयो ओके अनि यसमा मैले के गर्छु फ्लेक्स ग्रो भनेर 1 दियो अनि यसको 50% दियो कि 50% ले यो ग्रो गर्नुस् अब यो हेर्नुस् अब के हुन्छ कता गयो नाउ इट विल गिभ सम डिस्टेन्स ओके यसले केही दिएन बिकज हाम्रो फ्लेक्स लागेको थिएन ओके नाउ यसले के गर्यो प्रपर हाम्रो यो थियो यो जो 800 पिक्सल छ यसलाई प्रपर 50-50% मा डिवाइड गरिदिएको ओके यसलाई हेर्नुस् अहिले मैले बोर्डर 1 पिक्सल सलिड 2 दिन्छु देन यु विल नो ओके यो बोर्डर हेर्नुस् ओके हाम्रो 800 पिक्सल छ अनि यो 50-50 मा डिवाइड गरिदिएछ ओके नाउ मलाई के हो बीचमा चाहिन्छ हाम्रो यहाँ बीचमा छ राइट यो कसरी गर्ने हो एकदमै सिम्पल छ यहाँ तपाईले कन्टेनरमा के गर्दिनु पर्यो मार्जिन ओके
अटो हालिदिनु पर्यो अटो हाल्यो भने यो तपाईको बीचमा आइहाल्यो हेर्नुस् one of the best way to center एउटा divहरू block level element is to do this okay एउटा margin अटो गरेर तपाईको सेन्टरमा आइहाल्छ तर हाम्रो के छ अलिकति यहाँ margin पनि छ so I will also give some margin top okay margin top यहाँ माथि पनि हाल्न सक्छ okay यस्तो 4 rem यस्तो भनेर हाल्दियो और यहाँ 4 rem भनेर मैले यहाँ पनि हाल्दियो सेम हो ओके नाउ अब के गर्ने हामीले यो लेफ्टमा के गर्नु पर्यो इमेज हाल्नु पर्यो विच इमेज यस्तो इमेज यो यसको इमेज बेस्ट के हो तपाईको ब्याकग्राउन्ड इमेज ब्याकग्राउन्ड इमेज हेर्नुस् मैले यहाँ कपी गरेर राखेको छु लेफ्ट ओके यो लेफ्ट तपाईले हेर्न सक्छ पछाडी यसको ट्रान्सपेरेन्सी छ त यो केही आउँदैन यति मात्रै आउने छ तपाईको ओके अब यो हेरौँ कसरी हाल्ने त यो तपाईको ब्याकग्राउन्ड इमेज कसमा आउँछ लेफ्टमा आउँछ व्हिच इज कन्टेनर लेफ्ट ओके ब्याकग्राउन्ड इमेज URL अनि images अनि insta left dot png ओके अनि देन तपाईको मैले के गर्छु यसलाई ब्याकग्राउन्ड साइज दिन्छु कभर भनेर ओके यो सबै यसको कमन हो ओके ब्याकग्राउन्ड रिपिट नो रिपिट ओके यसलाई अब एउटै लाइनमा पनि लेख्न सक्छ र मैले यहाँ ब्याकग्राउन्ड यो छुट्टै छुट्टै मैले गरेर देखाइरहेको छु ब्याकग्राउन्ड पोजिसन लेफ्ट राइट को ठाउँमा मैले के गर्यो एउटै दियो सेन्टर देन अटोमेटिक सेन्टर बाइ डिफल्ट हुन्छ y ओके अनि हाइट मैले के दियो एउटा 600 पिक्सल भनेर दियो नाउ लेट्स सी व्हाट ह्यापन ओके अलि किन आएन बिकज प्रोबेबली यो हाम्रो यस्तो होला और या डबल स्ल्याश ओके त यो रिलेटिभ यो डबल स्ल्याश अदरवाइज तपाईलाई डाइरेक्टली इमेज चाहिन्छ छ भने देन जस्ट डाइरेक्टली गिभ दिस अल्सो वर्क्स ओके सो अब म यो बर्डर हटाइदिन्छु तपाईलाई थाहा भयो बर्डर जस्ट हामीले एउटा त्यसको लागि दिएको थियो नाउ इट लुक्स लाइक दिस ओके राइट सो अब हाम्रो यो भइहाल्यो नाउ म अब यो त्यो रिलेटिभ थाहा पायो नि तपाईले अब के गर्छु म रिलेटिभ पनि युज गर्छु अनि यो पनि युज गर्छु सो दैट दुईटै थाहा पाओस् तपाईलाई ओके सो तपाईको यो लेफ्ट भइहाल्यो नाउ क्यारोजल कन्टेनर यहाँ हेर्नुस् डट लेफ्ट डट क्यारोजल अब यो क्यारोजलको स्पेलिङ हेर्नुस् राम्रोसँग बिकज कहिले कहिले मिक्स हुन्छ ओके यो क्यारोजल मैले दिनु पर्यो ओके अब यो क्यारोजल के हो ओके क्यारोजलमा मैले एक्चुअली केही लेख्नु पर्दैन फिलहाल यो सोर्सको जो इमेज छ क्यारोजलको फर्स्ट इमेज यो हो म के गर्छु फर्स्ट इमेज यहाँ छ हेर्नुस् अब यसलाई मैले यहाँ हाल्दियो ओके अनि इन्स्टा क्यारोजल ओके यो त त्यही हो अब खालि केही हो ओके यहाँ गरिदियो मैले लेट्स सी यस्तो आयो ओके त्यो इमेज यस्तो आयो जब यो थिएन यस्तो थियो इमेज हालेर यसको भित्र आयो ओके न अब हामीले यसलाई अलिकति यहाँ लिएर आउने यो जो छ नि कालो पार्ट त्यो कसरी हुन्छ त्यो गर्नको लागि तपाईले के गर्नु पर्यो यो क्यारोजललाई र इमेजमा CSS हाल्नु पर्यो राइट तब CSS के हाल्ने क्यारोजलमा लेट्स सी सबैभन्दा पहिला के गर्नु पर्यो हामीले यसको पोजिसन रिलेटिभ गर्नु पर्यो जब हामीले पोजिसन रिलेटिभ गर्छ तब हामीले यसलाई के गर्न सक्छ टप लेफ्ट राइट बटम दिनु सक्छ ओके पोजिसन रिलेट गरेर अब यसको टपलाई के गर्छु मैले लेट्स से 50 पिक्सल ओके एकछिन यो मैले यता दिन्छु त अलिकति अपडेट भएन देन तपाईलाई अझै राम्रो हुन्छ यहाँ हेर्नुस् मैले के गर्छु यसलाई टप 50 पिक्सल दिन्छु खालि सेभ गरेछन मैले सेभ भयो यहाँ तल आयो हेर्नुस्
त यसले 100 पिक्सल दिन्छु, धेरै तल आयो, मेबी 90, 90 इज बेस्ट। ओके, त 90 फिक्स भइरहेछ। अब मैले के गर्यो, यहाँदेखि लेफ्ट लैजानु पर्यो, राइट, त लेफ्ट दिनु पर्यो मैले। अब लेफ्ट कति दिउँ, 130 पिक्सल, ओहो धेरै भयो, 120 पिक्सल, पर्फेक्ट। ओके, मेबी 122, पर्फेक्ट। ओके, आइसक्यो, इजी छ। आई जस्ट एडेड 3 CSS properties, अनि यहाँ जो तपाईलाई इम्पोसिबल लाग्दै थियो, इट्स उता आइसक्यो, आफ्नो ठाउँमा आइसक्यो, राइट। ओके, अब के गर्छु मैले, यसको अलिकति हाइट पनि सेट गर्छु, सो द्याट मोर कन्ट्रोल मलाई ब्ल्याक चाहिन्छ नि त, यो पार्ट हेर्नुहोस्, यो ब्ल्याक पार्ट। ओके, यो ब्ल्याक के हो, डिभको कन्ट्रोलको लागि हो। ओके, त मलाई के गर्छु, हाइट 420 पिक्सल दियो पहिला। यो अहिले थाहा लागेको छैन, किनभने बर्डर दिनु पर्यो, बर्डर 2 पिक्सल सलिड अनि ब्ल्याक। ओके, 420 पिक्सल, हाइट अलमोस्ट ठिकै छ, तर यो अलिकति यहाँ अलिकति बढाउनु पर्यो। ओके, एन्ड 424 अनि विड्थलाई कति गर्नु पर्यो हैन, विड्थ हेर्नुहोस् हाम्रो यति ठुलो भएको छ, त्यसलाई म गर्छु 250 पिक्सल, अलिकति कम्ती गर्नु पर्यो। यहाँ हेर्नुहोस्, यहाँ धेरै आछ, 250 हैन, 240। ओके, 240 एकदम सही छ। ओके, अनि बोर्डरलाई अलिकति बढाउनु पर्यो, सो द्याट या, सो अलिकति ठिकै छ, इट्स फाइन हैन, दिस इज कमिङ लाइक द्याट, हेर्नुहोस्। ओके, सो यो कालो कालो, यो अलिकति हाम्रो कालो कालो मिक्स आई थिङ्क भइरहेछ। मेबी लेफ्टलाई अलिकति के गर्छु मैले, लेफ्टलाई 120 नै राख्छु। ओके, नाउ इट्स पर्फेक्ट, लेफ्ट र यतापट्टि। ओके, सो या, नाउ इट्स पर्फेक्ट। ओके, सो यो तपाईको लेफ्ट पार्ट हाम्रो सकिहाल्यो, एन्ड या, सो लेफ्ट पार्ट सकियो। अब राइट पार्ट गर्ने। ओके, राइट पार्टको के हो, लगइन फर्म। ओके, लगइन फर्म कसरी गर्ने, डट कन्टेनर डट राइट डट लगइन फर्म, यो एकदम बेस्ट ह्याबिट हो। यो मैले त्यही भएर फुल लेखिरहेको छु, अदरवाइज मैले के गर्न सक्छु, यस्तो पनि लेख्न सक्छु, चल्छ, तर यो बेस्ट ह्याबिट हो। सो अहिलेदेखि नै यो गर्नुहोस्। ओके, अब यो पहिला के हो, मैले यो कसैको त्यो आछ, आवाज आउँदैछ, त्यो यो गर्नुहोस्। यसको ब्याकग्राउन्ड इमेज, बडीको ब्याकग्राउन्ड इमेज कलर अलिकति अर्कै छ हैन, त्यो गरिदिन्छु चेन्ज, ब्याकग्राउन्ड अलिकति हेर्नुहोस्, अलिकति डिफ्रेन्ट भएको छ। ओके, सो यसलाई लगइन फर्मको ब्याकग्राउन्ड फेरि वाइड गर्नु पर्यो, हाइस्ट एसआर। ओके, यहाँ हेर्नुहोस्, वाइड भयो। ओके, सो अब यो वाइड भयो, अनि यसको बर्डर पनि अलिकति सेट गर्नु पर्यो, बर्डर 1 पिक्सल सलिड। अब बर्डरको लागि यसको कलर मैले यहाँ दिएछु, लगइन फ्रम ब्याकग्राउन्ड। ओके, लगइन फ्रमको ब्याकग्राउन्ड यो दिएछु, लगइन फर्मको ब्याकग्राउन्ड मैले आरजिबी। ओके, सो आरजिबी यस्तो यस्तो नरहेछ समथिङ। ओके, अर्कै यहाँ मैले फेरि लगइन फर्मको इनपुट ब्याकग्राउन्ड। ओके, मैले फेरि ओके, आई थिङ्क यो लगइन फर्मको ब्याकग्राउन्ड यो एफएफ नि हो। ओके, यो एफएफ नि हो, यो आई थिङ्क बर्डर हो, यो बर्डर जो हो मैले सायद चाहिँ यहाँ बर्डर, यो बर्डर हो। ओके, हेर्नुहोस्, सो बर्डर कलर म्याच हुँदैछ नाउ। ओके, नाउ अब के गर्नु पर्यो, तपाईको हाइट हामीले सेट गर्नु पर्यो, राइट, सम हाइट अनि सम मार्जिन हामीले गर्नु पर्यो यतापट्टि लेफ्ट राइट। ओके, so some height I will set for 30 pixel for time being. Margin मैले के गर्छु, 30 पिक्सल एन्ड अटो, टप लेफ्ट 30, टप बटम 30 पिक्सल एन्ड अटो गरिदिन्छु। ओके, त अलिकति 30 पिक्सल
भयो त्यो ठिक छ नाउ इट्स फाइन ओके यहाँ हेर्नुहोस् बन्दैछ नाउ अब हामीसँग अलिकति टाइम पनि त्यस्तै हो यसको विड्थ पनि हामीले सेट गर्नु पर्यो बिकज अदरवाइज यो त्यो हुनसक्छ ओके सो विड्थ हामीले के गर्छौँ 400 पिक्सल सेट गरिदियो ओके अलिकति बढ्यो एनिवेज द्याट्स होइन 400 पिक्सल सेट गरेपछि अगाडि त्यो मजाले हामीले त्यो गर्न सक्छौँ ओके न लगइन फर्म भयो न लगइन फर्मको पछि हामीले लोगो हामीले हाल्नु पर्यो राइट लोगो हाम्रो यहाँ छ ओके यहाँ हेर्नुहोस् सो लोगोलाई पहिला के गर्छु लोगोको मैले इमेज हालिदिन्छु विच इज दिस ओके नाउ आई एम युजिङ एब्सोल्युट युआरएल ओके यहाँ हेर्नु खतरा भइहाल्यो इंस्टा लोगो ओके एंड नाउ यसलाई अलिकति सीएसएस हाल्नु पर्यो सो एक्ज्याक्टली कपी लोगो र्यापर ओके लोगो र्यापरमा मैले लोगो र्यापरको मैले खाली लोगो यो दिन्छु ओके पहिला यसको के गर्छु लोगो र्यापर भन्दा पहिला मैले यसको इमेजको दिन्छु ओके इमेज इज डिफरेन्ट एन्ड यो हेर्नुहोस् लोगो र्यापर यो हो सीएसएस अनि इमेजलाई सीएसएस मैले हाइट विड्थ चाहिँ सीएसएसलाई मात्रै दिनु सक्छु है सो विड्थ के गर्थ्यो मैले मेबी लाइक 200 पिक्सल I think it does good enough 200 pixel okay ठीक छ 200 pixel हामीले एक्ज्याक्टली म्याच गर्ने हैन ओके एन्ड हाइट लेट्स सी 670 ओके न यो भइगयो यता लेफ्ट राइटमा अब यसको के हो डिभलाई हामीले गर्नु पर्यो राइट तर हामीले सेन्टरमा गर्नुलाई टेक्स्ट एन्ड सेन्टर गरिदिन्छ विच इज नाउ मार्जिन दिनु पर्यो हैन टप बटमहरु ओके सो टप बटम के गर्छु मैले यो दिन्छु टप बटम 20 पिक्सल अनि लेफ्ट राइट 30 पिक्सल दिन्छु नाउ इट इज कमिङ ओके सो यहाँ हेर्नुस् ओके सो आई थिंक हाम्रो यो भइहाल्यो नाउ अब के गर्ने हाम्रो इनपुट टेक्स्टहरुलाई यो गर्ने ओके इनपुट टेक्स्टलाई यो गर्ने ओके अब यसलाई के गर्छु मैले एट्रिब्युट सेलेक्टर भनेर युज गर्छु ओके input type is equals to text ओके यसलाई के गर्छु हटाइदिन्छु लगिन फर्म मात्रै युज गर्छु अनि धेरै भयो ओके सीएसएस हुने त्यो एससीएसएस हुन त धेरै राम्रो हुन्थ्यो पासवर्ड ओके यो दुईटा मात्रै मैले किनभने इनपुट हाम्रो के छ तपाईको यो इनपुट भयो यो इनपुट भयो यो इनपुट भयो तीनटा इनपुट भयो ओके सो मैले यो टेक्स्ट पासवर्ड यो दुईटालाई मात्रै सेलेक्ट गरिदिन्छु ओके एन्ड देन यसलाई अब के गर्ने हो सीएसएस लगाउने हो अनि ब्याकग्राउन्ड बीजी यस्तो गर्यो भने ओके हेर्नुहोस् कति सजिलो अब त्यो बीजी गर्यो भने आउँछ त्यो ओके पुरा सबै टाइप गर्नु पर्दैन इनपुट ब्याकग्राउन्ड यो भयो तपाईको यो भइहाल्यो ओके अनि border तपाईको 1 पिक्सल सलिड ओके नर्मली 1 पिक्सल एकदम धेरै चल्छ अनि आरजीबी यहाँ हेर्नुस् इनपुट को border यहाँ मैले लेखेको छु ओके ओके नाउ इट इज गन त्यो ब्ल्याक वाला पार्ट हेर्नुस् गइहाल्यो ओके एन्ड हेर्नुस् इनपुट को टेक्स्ट र पासवर्ड मात्रै चेन्ज भइन्छ यो सबमिट भएको छैन बिकज मैले एट्रिब्युट सेलेक्टर भनेर युज गर्दैछु अदरवाइज के गर्नुपर्छ तपाईलाई यहाँ एउटा सीएसएस हाल्नु पर्यो क्लास फोन ओके या युजर नेम अनि देन युजर नेमलाई सीएस हाल्नु पर्यो ओके विच इज डबल काम भइहाल्छ ओके त्यही भएर मैले एउटा मात्रै युज गर्दैछु अब अलिकति के गरौँ हाइट चेन्ज गरिदिउँ 40 पिक्सल या इट इज सेम अलमोस्ट सेम ओके त 40 पिक्सल हाइट मैले चेन्ज गरिदियो एन्ड नाउ यसलाई प्याडिङ दिउँ किनभने हामीलाई यो जो छ टेक्स्ट अलिकति त्यो चाहिन्छ राइट 10 पिक्सल बिचमा हेर्नु अब हेर्नुहोस् चेन्ज कसरी हुन्छ सी यो चेन्ज भयो अलिकति ठुलो भयो यो सो मेबी यो 40 पिक्सल नदिकन 30 पिक्सल दियो भने
राम्रो हुन्छ। ओके 30 पिक्सल पनि अलिकति बढी भयो, मेबी त्यो अलिकति फन्टमा अहिले हामीले फन्ट पनि अब फन्ट साइज पनि हामीले चेन्ज गर्नु पर्यो किनभने यहाँ धेरै आइन्छ। ओके फन्ट साइज हामीले कति गर्नु पर्यो 13 फन्ट साइज धेरै हैन 13.5 पिक्सल राख्नु। ओके अलिकति चेन्ज भइरहेछ। ओके यो सबैले चेन्ज गर्छ तपाईको यो हुन्छ नि इनपुटको त्यो। अनि विड्थ हेर्नुस् अब के हो यहाँ हेर्नुस् यो विड्थ यसको फिक्स जो डिफल्ट छ त्यो लिएर छ। विड्थ मैले के लिन्छु 320 पिक्सल लियो। ओके नाउ इट इज कमिङ आफ्नो आफ्नो साइडमा। ओके अब मलाई के चाहिन्छ यहाँदेखि लेफ्ट चाहिन्छ मार्जिन लेफ्ट राइट मार्जिन लेफ्ट राइट चाहिन्छ अनि एउटाको टपमा चाहिन्छ भन्दाखेरि यसको टपमा चाहिन्छ केही त। ओके सो मार्जिन टपमा मैले 10 पिक्सल दियो अनि लेफ्टमा मैले 40 पिक्सल दियो राइट आयो। अनि यसको के गर्छु मैले मार्जिन मलाई राइट साइडमा केही चाहिँदैन टप बटममा 10 चाहियो तर 0 0 ओके हेर्नुहोस् टप 10 पिक्सल टप राइट मलाई 0 मलाई राइटमा केही चाहिँदैन बटममा मलाई केही चाहिँदैन लेफ्टमा 40 पिक्सल चाहियो। ओके यो भइहाल्यो हेर्नुहोस् पहिला यस्तो थियो यस्तो भइहाल्यो। ओके नाउ अब के गरौँ नाउ वी हेभ यो भइहाल्यो फन्ट भइहाल्यो विड्थ भइहाल्यो अब मार्जिन भइहाल्यो प्याडिङ भइहाल्यो। ओके नाउ आई थिङ्क दिस इज फाइन एन्ड हामीले के गर्नु पर्यो भन्दा नि यो अलिकति यसको यो चेन्ज गर्नु पर्यो अदरवाइज हामीले यस्तो गरेर नि यसको हैन यो मिलाउन सक्छ। ओके एन्ड नाउ यहाँ हेर्नुहोस् तपाईले यो के भइरहेछ वाइट आउँदैछ यसलाई पनि चेन्ज गर्नु पर्यो। ओके त यसलाई भन्छ फोकस मैले यो लिइहाल्यो यसलाई अनि यसलाई फोकस यसको यो हो जस्तो हामीले लिङ्कको पढेको थियो हैन डिफरेन्ट स्टेटहरु पढेको थियो राइट त यसको फोकसमा के हो फोकसमा मैले के हालेन यसको ओके मेबी यही हाल्दिउँ ओके फोकस सरी आउटलाइन इसको 0 अनि आउटलाइन 0 अनि बैकग्राउंड कलर आई थिंक यो हालेको इनपुट ये हाल्दिउँ बोर्डर बैकग्राउंड चाहिन्छ। ओके बैकग्राउंड मलाई यो चाहियो नाउ सी ओके सरी border 1 pixel solid okay बेसिकली के भएन तर अलिकति हल्का ठुलो अलिकति बढाइदियो भए त देन हेर्नुस् डु सी अलिकति हल्का एक्टिभ भइरहेछ यो। ओके सो यसको एक्टिभ कलर यसको बेसिकली यो ओके सो बेसिकली यो हाम्रो भइहाल्यो एन्ड नाउ अब के गर्ने हाम्रो यो सबमिट ओके यो सबमिटलाई अब म गर्छु। सो सबमिटको हेर्नुहोस् अलिकति कलर अलिकति अर्कै छ लगइन ओके त्यसको CSS अर्कै लाग्ने छ। सो द्याट्स वाइ हामीले के गर्ने इनपुट टाइप इज सबमिट ओके एन्ड त्यसको ब्याकग्राउन्ड कलर ओके इनपुट सबमिट ब्याकग्राउन्डको यहाँ लेखेको छु मैले। ओके तपाईले बुझिरहेको छैन मैले बीजी गरेर के गर्छु यो एमेट को युज गर्दैछु सर्टकट द्याट्स इट अनि यो गरिदियो ब्याकग्राउन्ड कलर चेन्ज भइहाल्यो त्यसको एन्ड नाउ बोर्डर यसको के गरिदियो रेडियस दिनु पर्यो 4 पिक्सल अलिकति हल्का हेर्नुस् अलिकति हल्का त्यो भयो। ओके एन्ड नाउ फन्ट यसलाई के गर्नु पर्यो यसको विड्थ चेन्ज गर्नु पर्यो यसको विड्थ पनि 300 पिक्सल गर्नु पर्यो यस्तो यस्तो भइरहेछ अनि त्यसको मार्जिन पनि त्यस्तै गर्नु पर्यो
मार्जिन हाम्रो यो जो 10 पिक्सल 0 0 40 पिक्सल जस्तो हामीले इनपुटको दिएको थियो त्यस्तै गर्नु पर्यो सो द्याट इट अल्सो केम लाइक दिस। अनि यसलाई अलिकति यसको 320 हाल्नुपर्ने रहेछ। ओके सो यो भयो तपाईँको यसको विड्थ भइहाल्यो। अनि तपाईँको यो लगइन गर्नु अलिकति त्यो भएको छ फन्ट विड्थ। सो यसको कलर हाल्नु पर्यो FFF। ओके यहाँ हेर्नुहोस् कलर त्यो भएको छ। अनि यसको फन्ट विड्थ हामीले के गर्नु पर्यो 600 हाल्नु पर्यो सो द्याट यो अलिकति ठुलो भयो। ओके एन्ड नाउ यसको हामीले के गर्नु पर्यो हाइट अलिकति बढाइदिनु पर्यो। ओके हाइट अलिकति हामीले 30 पिक्सल। ओके अहिले अब के गर्ने हाम्रो ब्ल्याक आउँदैछ राइट। यहाँ हेर्नुहोस् ब्ल्याक छैन यसमा। ओके अब त्यो के गर्ने यसको बेसिकली बोर्डरलाई 0 गरिदिनु। ओके बोर्डर 0 भयो भने त्यो भइहाल्छ त्यसको ब्ल्याक भइहाल्छ। ओके एन्ड या सो हाम्रो यो भइहाल्यो। नाउ अब के हो तपाईँको यो गर्ने डिवाइडर। डिवाइडर अलिकति कम्प्लेक्स छ। ओके सिन्स डिवाइडर त्यही एउटै हुने रहेछ सो म डिवाइडरलाई युज गर्छु। एन्ड डिवाइडरको हेर्नुहोस् कसरी हुन्छ अब हेर्नुहोस्। पहिला डिवाइडरको बीजी कलर छ कि छैन। डिवाइडरको ब्याकग्राउन्ड कलर छ बीजी एन्ड एड गरिदियो डिवाइडरको। ओके अब यो बीजी कलर यस्तो रहेछ। ओके डिवाइडरको बीजी कलर हो कि यसको कलर रहेछ त्यो कलर। ओके नाउ कलर हेर्नुहोस् अलिकति। ओके नाउ यसलाई के गर्नु पर्यो हामीले सेन्टरमा गर्नु पर्यो राइट टेक्स्ट त्यही भएर सेन्टर अलाइन। ओके सेन्टरमा आयो। अब यसको कलर हामीले दिइहाल्यो। फन्ट साइज अलिकति सानो गर्नु पर्यो 13.5 पिक्सल। ओके एन्ड हाम्रो त्यो ठिक छ। फन्ट विड्थ पनि यसको सेट गरिदिउँ 500 अलिक ठिक छ नर्मल मतलब ठिकै हुँदैछ। ओके अनि मार्जिन आई थिङ्क विड्थ पनि यसको त्यस्तै दिनु पर्यो जस्तो माथि दिएछ हामीले 320 पिक्सल। ओके जस्तो यो दिएछ अनि यसको विड्थ अनि मार्जिन पनि जस्तो हामीले यो दिएको थियो यसको हिसाबले। ओके सो अलमोस्ट त्यस्तै आयो। नाउ यसको लेफ्ट राइटमा यो कसरी लिएर आउने यो कताको यो पार्ट। ओके त यो पार्ट हामीले जो अघि नै हामीले अर देखेको थियो नि अर। ओके त्यो सरी अर होइन त्यो बिफोर एन्ड आफ्टर देखेको थियो नि। सो द्याट्स वाट बिफोर एन्ड आफ्टर डज। डिवाइडर बिफोर एन्ड डिवाइडर आफ्टर। ओके यहाँ हेर्नुहोस् अलिकति बिकज यो तपाईँहरूको लागि एकदमै नयाँ कन्सेप्ट हो अनि कति बुझ्नु पनि सक्दैन। र सबैभन्दा पहिला हामीले के गर्छ कन्टेन्ट जो हुन्छ ओके बिफोर आफ्टरको लागि एम्प्टी हाल्नुपर्छ या कुनै एक्स्ट्रा चिज। ओके किनभने हामीले एम्प्टी किन हाल्दैछ किनभने एम्प्टी किन हाल्दैछ किनभने हामीलाई केही चाहिँदैन यसमा कन्टेन्ट। अब यसको कलर यसको बिफोर RGB को मैले ब्याकग्राउन्ड कलर दिएछु। ओके त ब्याकग्राउन्ड कलर दिइहालेँ मैले। ओके अहिले देखिरहेको छैन बिकज हामीले कन्टेन्टमा हाइट विड्थ दिनुपर्छ। ओके अनि हाइट विड्थ कन्टेन्टलाई हाइट विड्थ दिनुको लागि हामीले के गर्नुपर्छ डिस्प्ले इनलाइन ब्लक दिनु पर्यो। ओके अहिले पनि केही देखिरहेको छैन। ओके केही एकछिनपछि अब हाइट मैले के दिन्छु 1.5 पिक्सल दिन्छु। ओके अनि विड्थ हेर्नुहोस् अब केही देख्न थाल्छ। ओके सो दिस इज अलिकति विड्थ हाम्रो हाइट अलिकति ठुलो भयो 1.2। ओके न यो अलिकति के भएछ यता लानु पर्यो अनि यसको पार्ट अलिकति कम्ती गर्नु पर्यो राइट। सो यो कसरी हुन्छ तपाईँको यसलाई पोजिसन दिनुपर्छ। ओके किनभने यसको पोजिसन किन हामीले मार्जिन र यो बेसिकली के हुन्छ भन्दाखेरि तपाईँको डिवाइडर अनि बिफोर। ओके अब हामीले छुट्टै छुट्टै लगाउनु पर्छ। यो बिफोर हाम्रो के भयो यो वाला पार्ट भयो राइट पार्ट भयो यो वाला अनि यो के भयो आफ्टर। म्युट गरे हुन्छ। यो दिलमाया थापा भुवनेश्वरी पदको हो। हेलो एनीवे सो हामीले के गर्ने हो लेफ्ट हामीले जस्तो
लेफ्ट बिफोर जब हामीले गर्छ ठिक छ नि त्यसलाई के गर्ने हो राइट देखि 2 rm गर्नु पर्यो यो जो राइट छ नि यो यता यो ग्यापको लागि 2 rm गर्नु पर्यो जो कि भइरहेको छैन किन भइरहेको छैन बिकज हामीले यसको जो पोजिसन छ तपाईको प्यारेन्ट ओके त्यसलाई यो दिनु पर्यो के भन्छ अरे रिलेटिभ दिनु पर्यो ओके जब रिलेटिभ दिए थिएन यहाँ हेर्नुहोस् कति सानो कन्सेप्ट हो रिलेटिभ दियो जब थिएन तब हामीले यो लेफ्ट हालेको केही मतलब होइन ओके अनि हामीले यो आफ्टर छ आफ्टर पछि हामीले अलिकति ग्याप चाहिन्छ त्यही भएर हामीलाई 2 rm लेफ्टतिर चाहियो अलिकति ओके नाउ अब यहाँ हेर्नुहोस् अब यो जो एक्स्ट्रा जो भइरहेछ त्यो कसरी हामीले गर्नु सक्छ त्यसलाई ओभरफ्लो हिडन ओके ओभरफ्लो हिडन हामीले गरेर गर्न सक्छ अनि यो जो यसको छ यो ओभरफ्लो हिडन अहिले थाहा लाग्दैन मार्जिन ओके यो जो मार्जिन छ तपाईको बिफोर यो पार्ट ओके त्यसलाई मैले के गर्छु मार्जिन लेफ्ट अनि 50% गरिदिन्छु ओके त्यो यता गइहाल्यो अनि आफ्टरको लागि मार्जिन राइट गर्नु पर्यो ओके त उता गइहाल्यो ओके अनि देन अब यसको हिडन तपाईको एक्टिभ हुन्छ एन्ड मार्जिन लेफ्ट ओके नाउ इट इज 40% और मेबी इसको एडजस्ट के हिसाब से 38% 35% whatever ओके सो यो भयो तपाईको यस्तो गरेर फिक्स भइहाल्यो कुन सा सीएसएस लाग्छ त्यसको हिसाबले तपाईले हेर्नुपर्छ ओके न हामीले के गर्ने यो जो पार्ट हो त्यसलाई एड गर्छ ओके एन्ड त्यसको के हो लगइन विथ फेसबुक यसमा के लेखेको छु मैले डिवाइडर भयो लगइन एफबी ओके तो लगइन एफबी ओके एन्ड लगइन एफबी मा के हो बेसिकली टेक्स्ट अलाइन सेन्टर भइहाल्यो तपाईको हैन अनि मार्जिन मैले के गर्छु मार्जिन टप दिन्छु ओके मार्जिन टप कति दिन्छु लेट्स से 25 पिक्सल ओके 25 पिक्सल आयो अलिकति डिवाइडरमा पनि मार्जिन टप दिनु पर्यो मेबी यहाँ 20 गर्नु पर्ला ओके आयो 30 जस्तो लाग्छ त्यति दिने हो ओके सो लगइन एफबी भइहाल्यो अनि देन लगइन एफबी एन्ड तपाईको के हो एंकर ट्याग ओके सरी एंकर ट्याग यो भयो अनि इमेज ओके पहिला इमेज हाल्नु पर्यो इमेज कहाँ छ लगइन एफबी को यहाँ हेर्नुस् इमेज लियो मैले सरी अनि यहाँ हाल्दियो ओके यो त इन्स्टाग्राम को रहेछ अनि यहाँ यता लिएर मैले यता हालिदियो ओके यहाँ हेर्नुस् लगइन एफबी को भित्र इमेज छ आयो ओके अब यो इमेजलाई के गर्नु पर्यो अलिकति त्यसको हाइट सेट गर्नु पर्यो हाइट यो हुन्छ 18 पिक्सल ओके एन्ड आई थिंक दैट शुड बी इनफ आई गेस अनि या त्यसको वर्टिकल अलाइन मिडल गर्नु पर्यो हेर्नुस् ओके आयो हेर्नुस् मिडल जब थिएन तब के हुन्छ ओके यस्तो टेस्ट गर्ने तपाईहरुले ओके नाउ लगइन एफबी एंकर ट्याग ओके अनि एंकर ट्याग मा के हो तपाईको त्यसको साइज अलिकति सानो गर्नु पर्यो अन्डरलाइन हटाउनु पर्यो हैन मार्जिन यताउता मिलाउनु पर्यो ओके कलर पनि अगर से भयो भने दिनु पर्यो सो लेट्स सी लगइन एफबी को कलर दिएछ मैले एफबी लगइन एंकर बैकग्राउंड यस एंकर बैकग्राउंड ओके बैकग्राउंड हो ओके बैकग्राउंड मैले कलरलाई बैकग्राउंड भनेर हालिदिएको ओके आयो कलर एन्ड लेट्स चेक ओके आई थिंक त्यो यो कलर कुन सा कलर यहीँदेखि हामीले हेर्न सक्छौं यो कलर रहेछ लेट्स सी ओके त्यस्तो कलर यहाँ डाइरेक्टली हालिदिनु भयो सिम्पल यहाँ आयो कलर टेक्स्ट डेकोरेसन एकदमै इम्पोर्टेन्ट नन गायब भइहाल्यो हैन अनि यता मार्जिन यता अलिकति मार्जिन यतै दिनु मार्जिन 10 पिक्सल ओके टप 0
एन्ड बटम पनि 0 अनि 10 पिक्सल लेफ्ट हेर्नुहोस् यता आयो लेफ्ट ओके अनि नाउ अलिकति फन्ट कति छ फन्ट अलिकति वेट हेर्नु अलिकति ठुलो छ वेट ओके त मैले के दियो फन्ट डब्लु के गरिदिन्छु यसको 500 दिन्छु अनि 500 ले के भएन 600 okay now it's good so this is also done and अलिकति font size कम गर्नु पर्यो then only त्यो हामीसँग म्याच हुन्छ okay I think now it's good okay now हाम्रो forgot password म के दिएछ forgot मा त्यो and anchor tag okay forgot को केही छ I think टेक्स्ट अलाइन गर्नु पर्यो राइट किनभने हाम्रो त्यो बीचमा हाल्नु पर्यो राइट सो टेक्स्ट लाइन सेन्टर आयो बीचमा अनि देन मार्जिन टप गर्नु पर्यो बिकज त्यसलाई अलिकति धेरै भयो 25 गरिदिनेलाई पनि ओके एन्ड नाउ फरवर्ड को भित्र एङ्कर ट्याग छ त्यसलाई पनि बेसिकली मार्जिन 20 पिक्सल 0 0 and let's see okay and यो ठिकै भइरहेछ and तपाईको टेक्स्ट डेकोरेसन जो हाम्रो त्यो छ नर्मल ओके and कलर यसको पनि हामीले आई थिंक यही लियौं जो यहाँ लिए थियो ओके सेम राइट यसको तल अलिकति मार्जिन कम्ती दिनुपर्छ मार्जिन टप मार्जिन बटम हेरौँ 10 पिक्सल ठीक छ ओके सो हाम्रो यो अलमोस्ट रेडी भइगयो दिस पार्ट ओके यसलाई पनि अझै फन्ट एकदमै साइज कम गर्नु पर्ने रहेछ मेबी 12 पिक्सल ओके नाउ इट इज रेडी या ओके हेर्नुस् अब कमी बेसी अलिकति हुन्छ दैट शुड नट बी हैन देयर बट या सो इन्स्टल लगइन भइहाल्यो नाउ हामीसँग के छ यो लगइन फर्म यहाँ भइहाल्यो ओके नाउ यो के भयो इन्फो बक्स यो हाम्रो इन्फो बक्स हो दिस पार्ट ओके अनि सरी यो त मैले यहाँ त्यो गर्दै रहेछ यसको भित्र के छ हाम्रो एउटा एंकर बेसिकली पी ट्याग छ अनि त्यसको भित्र हाम्रो के छ एंकर ट्याग अनि दिस इज डोन्ट हैव साइन अप यस्तो गरिदिन्छ अनि यसलाई एंकर ट्यागले एड गरिदिन्छ यसमा केही दिन्न अहिले अनि यसलाई अब बेसिकली सीएसएस हाल्ने दिस इज व्हाट वी नीड टु डू ओके अब इन्फो बक्स मा हाल्नु पर्यो सीएसएस मैले यहाँ इन्फो बक्स हाल्दियो ओके अनि डेफिनेटली यसको तपाईको के गर्ने हो ब्याकग्राउन्ड अलिकति बीजी तपाईको हैश एफएफ दिनु पर्यो ओके सेम एज दिस हैन अनि अब border हेर्नुस् 1 pixel solid and did I give the info box background yes okay अनि यहाँ मैले दिइहाले okay and now तपाईको border radius चाहिँदैन and तपाईको अलिकति हाइट सेट गर्नु पर्यो हाइट 60 पिक्सल okay and width is almost set अनि मार्जिन टप पनि अलिकति कम गर्नु पर्यो मार्जिन 10 पिक्सल इज इनफ आई थिंक यो माथि मैले हाइट सेट गरे हाइट कहाँ गयो हाम्रो ठीक है यो हाइट 380 ओके एनीवेज सो यो भयो एन्ड देन इसको अलिकति जो इन्फो बक्स छ त्यसको पी ओके यो जो पी हो त्यसलाई के गर्नु पर्यो टेक्स्ट अलाइन सेन्टर गर्नु पर्यो
ओके सेन्टरमा आइसक्यो एन्ड मार्जिन अलिकति दिनु पर्ला फन्ट पनि अलिकति कम गर्नु पर्ला विच इज ओके आई गेस यहाँ फन्ट अलिकति ठिकै छ एन्ड यस अलिकति प्याडिङ टप बटम 5 पिक्सल 0 दिनु पर्ला ओके नाउ इट्स सेट एन्ड साइन अप को के हो info box p and anchor tag and text decoration text decoration none okay त्यो साइन अप को हटाउनेको लागि अब कलर अगर चाहिँ यस्तै लिने हो भने you need to check its color कता गयो यहाँ हेर्नुस् कस्तो खतरा कलर दिएछ कम्प्लिटेड मा कलर कलर आउँदैछ यहाँ 10 ओके सो यस्तो पनि हामीले लिन सक्छौं कलर you see color we got this but अलिकति बोल्ड आउनु पर्यो राइट font width 600 okay yes अलिकति 600 I think यो यसको font size 14 गर्यो भने then it will come yeah okay see maybe 15 गर्नु पर्ला अलिकति यता उता बस भइहाल्छ हैन now it's coming okay see exactly okay अलिकति यता उता कमी बेसी हुन्छ that's all but now हाम्रो लास्ट पार्ट के हो तपाईको apps मैले यहाँ गर्दियो and then एउटा p tag which is get a app okay and मैले get a app गर्दियो and then icons okay तपाईले हेर्नुस् मैले कसरी हाल्दै छु okay and get an icon मा anchor tag यता मैले कतै पनि गर्दै छैन this part which is image and image कहाँ छ तपाईको एप्पल स्टोर को इमेज यहाँ मैले लियो यता हालिदियो अब म अहिले सेभ गरे भने अलिकति ठुलो आउँछ होला ओके यो ठुलो आयो एनीवे लेट्स फिक्स इट लेटर अर्को इमेज फर Google App Store which is Google Play Store यो लियो यहाँ हालिदियो यो दुईटा आयो now we need to set height and width okay so apps okay let's set p which is definitely text align center अहिलेसम्म त बुझ्यो होला तपाईले आइहाल्यो अलिकति मार्जिन म उता दिन्छु आइकन्स मा मार्जिन टप अलिकति 10 पिक्सल या यतै दिन मार्जिन टप बटम 10 पिक्सल लेफ्ट राइट 0 10 पिक्सल नहुने छ maybe 20 पिक्सल ओके यहाँ 25 पिक्सल and so 20 पिक्सल सही छ यो पार्ट ओके and now icons को पार्ट मा के हो तपाईको या आइकन ला के गर्ने पर्यो इमेज सेट गर्नु पर्यो ओके आइकन्स we need to set image directly height let's give it 45 pixel and then width as 150 pixel okay now I think icon ला हामीले text align गर्नु पर्यो text align is center now it is done okay obviously थोड़ा सा okay इसको अगर से हमले एकदम योहरु ठीक गर्यो भने almost we will have the identical look अलिकति forgot password अलिकति सानो भएछ so forgot password 13 को गर्दिनु okay yeah अलिकति max so yeah so that's all आजको लागि and I will first